दर्शकबिन, हामीले उठाइरहेको विषय हो बेलबाली नगरपालिका वडा नम्बर 7 को, जहाँ चाहिँ यी वृद्ध आमा देखिरहनु भएको छ। उहाँलाई करिब 10 वर्ष अगाडि एकजना महिलाले आफूले जन्माएर हुर्काएको 10 महिना भएको बच्चा चाहिँ यी बुढी आमालाई दिएर विदेश गएकी रहेछन्। यतिखेरसम्म ती आमा नफर्किसके पछाडि यतिखेर खोजी गरिरहेछन्। र यतिखेर यी वृद्ध आमाको घर यस्तो अवस्थामा छ, उनको साथमा एकजना अपाङ्ग छोरी पनि छिन् र यो बच्चा पनि भएको कारण यतिखेर यी आमाबाट, यी वृद्ध आमाबाट स्याहार सुसार हुन नसके पछाडि हामीलाई स्थानीय जनप्रतिनिधि, स्थानीय समाजसेवीहरूले बोलाएर केही उद्धार गरिदिनु पर्यो भनेर भनिसके पछाडि हामी उक्त स्थानमा आइपुगेका छौँ। दर्शकबिन, हामीले तपाईँलाई यो भिडियो बेलबारी 7 बाट देखाइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई यदि यो परिवारलाई साँच्चीकै आर्थिकबाट केही सकिन्छ भने, तपाईँहरूले उहाँहरूको लागि आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने, यदि त्यो पनि सक्नुहुन्न भने यो भिडियोलाई सक्दो फैलाइदिनु होला, ताकि एकजना बच्चाले, यतिखेर बच्चाको आमा हामी खोजी गरिरहेछौँ, ती आमा चाँडोभन्दा चाँडो भेटोस् भन्दै भिडियोतर्फ लागौँ। एकदम बिचरा आमाको, आमा कति वर्ष पुग्नु भयो? 60 वर्ष लेखेको छ। के नाम हो? हजुर, के नाम हो तपाईँको? फगुनी चौधरी। फगुनी चौधरी, 80 क्रस। छोरा छोरी कहाँ छन्? छोरा छ, छोरी छ। छोरी छ? भित्रको चाहिँ को? त्यो पनि छोरी नै, सौतेनी छोरी हो। सौतेनी छोरी हो? ए, तपाईँको त आफ्नो छैन? आफ्नो त बिहे भयो नि, त्यही हो। यो नानी कसको नानी? यो नानीको आमा। यता फर्किनु त आमा, उता यता हेर्नु त, नानी हटाउनु त तपाईँले। नानी कसले बोकेर ल्याएको? हजुर, उता फर्किनु त आमा, यता फर्किनु। यो नानी कसको अरे आमा? गुरुङको। बस्नु बस्नु आमा, बस्नु ल। गुरुङ के थ, उसको आमाको नाम के हो? नाम अस्मिता। अस्मिता गुरुङ। उसको बुवाको नाम के हो? उसको नाम त थाहा छैन बाबु। थाहा छैन? कति भयो नानीलाई दिएको तपाईँलाई? 10 वर्ष। 10 वर्षदेखि नानी हेर्दै हुनुहुन्छ? हेर्दैछु। अनि अब उसको आमालाई नदिने? दिने। उसको आमा पत्ता लागेपछि मेरो हातले टिका लगाएर दिने। आमा, यो बच्चा तपाईँको हो कि होइन? आमा, बच्चा मेरै हो, मैले नि, मैले पाएको होइन, मैले अर्काको पालेको। म किन ढाँटेर कुरा गर्नु? उसको आमा आयो भने दिने? दिने। ए ल, दर्शकबिन, यो बच्चालाई राम्ररी हेर्नुहोस्, कोसँग त्यहाँभित्र कस्तो छ? म त सासै फेरिन, तपाईँले सक्नु, म आफै सोर्छु, भोलि सोर्छु, पानी बोक्नु लाउँछु कि। पानी कसले बोक्छ आमा? पानी आमाले बोक्नु लाउने कि तपाईँ बोक्नुहुन्छ? कस्तो दिदी, तपाईँले पनि थाहा पाउनु होला, तपाईँलाई पनि कमेन्ट आएको छ, आलोचना आएको छ, राम्रो काम गर्दा त भाइ कमेन्टहरू एकदमै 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 नराम्रो कमेन्ट आउँछ। राम्रो काम गर्दा मलाई पनि अस्ति त्यो बुवामा जुन बित्नु भएको बुवा आमाको लागि मैले पनि आफ्नो तर्फबाट कति खर्च गरेँ, खट्यो हस्पिटलमा, लास्टमा मलाई कमाउने भाडा बनाए मिनु राईले, अशक्त बुवा आमालाई, अचेत बुवा आमाको पैसा उठाएर खाने उद्देश्य व्यापार। ए, मलाई पनि त्यस्तो कमेन्टहरू धेरै आयो भाइ, तर आफ्नो सही बाटो होइन, सही सिद्धान्त राखेर हिँड्नुपर्छ। त्यस्ता मुलाहरूले कमेन्ट गरेकोले केही हुँदैन क्या।
कमेन्ट जेसुकै होस् जेसुकै होस् आफू चाहिँ सही बाटो हिँड्नु पर्छ हैन। यो राष्ट्रको चौथो अङ्ग मा भएका व्यक्तिहरूले त्यो अझ भ्रामक खबरहरू फैलायो भने के हुन्छ? हालत त त्यस्तै, यसरी नै सबैजनाले मर्नुपर्छ घरभित्रभित्रै भित्रभित्र होइन। सहयोग गर्ने मान्छे मन भएकोहरूलाई पनि मन मरेर आउँछ, कसरी सहयोग गर्नु होइन? उल्टे नराम्रो बेइज्जत गर्छन्, कमेन्टहरू त्यस्तै त्यस्तै गर्छन्। अनि अब यसरी घरभित्र कुहिएर अब यसरी नै मर्नुपर्छ। जस्तो आमालाई केही कुरा सोध्नु त अझ विषयमा, बच्चाको विषयमा। आमा त्यो बाबुलाई नि म लान्छु, दिनुहुन्छ? खै ल्याउँछु। लानु अनि तपाईँले कहाँबाट लिनुभयो त? कसको हो त नानी? कि तपाईँले जन्माएको हो कि क्या हो? भोलि जन्माएको होइन होइन। अनि अर्काको छोरा छोरा मेरो म भन्दिनँ, मैले पालन गर्ने, मैले धर्म गर्ने। अनि कहाँबाट कसले दियो त तपाईँलाई? त्यो के भनेर दियो त? यो त एउटा एउटा खै कता गयो यहाँ? अँ भन्नु त बहिनी, अँ के भनेर दिएँ तपाईँलाई? त ऊ के आमाको नाम? आमाको नाम नानी नानी अस्मिता हो। ऊ त तर बोकेर दिए नि त। अहिले त यहीँ छ नानी, हामीले लगाएको छैन क्या नानी, हामीले लगाएको छैन। तपाईँलाई दि छो यो नानी दिनेको नाम चाहिँ अस्मिता होइन त? अस्मिता गुरुङ। अस्मिता गुरुङ के भनेर दियो त आमा? त नानी के भने? मेरो बुढा पनि थियो है, मेरो बुढा पनि थियो अनि म पनि थिएँ। मलाई के भने? म यो बच्चालाई दिन त दिन्छु, म के खुवाएर खुवाउनु? दुध छ मेरो। अनि के भन्नु त? अनि दुध पैसा आउँछ अनि यसैले दुध किन्नु खुवाउनु भनेर म विदेश गएर पैसा पठाइदिन्छु अनि महिना महिना अनि दुध किनेर खुवाउनु भनेर दियो। यो नानी लिँदा कत्रो थियो तपाईँले लिँदा? कति महिनाको थियो? दस महिनाको। दस महिनाको थियो? नानीको बाउ चाहिँ कहाँ थियो त्यतिखेर? थाहै छैन, थाहा छैन। जिम्मा दिँदा आमाले मात्रै दियो? आमाले मात्रै दिएको जिम्मा? नानीको आमा कहाँ बस्थ्यो? आमा नानीको बाउ छैन। आमा सुन्नु न, म भन्छु नानीको आमा त पत्ता त लाग्छ होइन, बोल्नु न। अनि बाउ त्यो आमालाई भन्दा त्यसले लु पत्ता लगाइदिए, लगा तेरो पहिला कहाँ थियो? तपाईँले जिम्मा लिँदा नि यो कुन ठाउँमा लिनुभएको जिम्मा चाहिँ? यहाँ होइन, पथरीमा होला। पथरीमा? पथरीको पथरी कहाँ बस्नुहुन्थ्यो आमा? पथरी पे पथरी छ नि त, अहिले गाईहरू बाँध्छन् गाई फारममा होइन, गाई बाँध्ने ठाउँ चौरी चौरी त्यो हिमाल जातिहरूको चाहिँ त्यो मन्दिर। तपाईँहरू चाहिँ कहाँ बस्नु भएको थियो त? त्यो चौरीमै? अनि यहाँको समुदायले चाहिँ समितिले राखेको रहेछ कि? पछि अब उहाँ छोरी पनि अपाङ्ग, बुवा पनि अशक्त, अब त्यस्तो भएपछि समितिले चाहिँ अब निकालेपछि उहाँहरू चाहिँ यहाँ कति वर्ष भयो उहाँहरू यहाँको? पहिला त उहाँ दाईलाई थाहा छ, उहाँ छिमेकी, उहाँ दाई हो उता पर बनोल दाई। यहाँ उहाँहरू आमाहरू आउनु भएको होइन? सुरुमा आउँदा उहीँ हाम्रो घरदेखि उता साइडमा त्यहीँ उहाँहरूको देवर देउरानी छन् के, उहीँ जग्गामा यस्तै टहरा बनाएर राम्रो घर बनाएर बसेको थिए। यही नानीको कारणले पनि त्यहाँबाट निक्लिनु भएको के उहाँको? म चाहिँ उहाँहरूको नाम के हो, म चाहिँ उहाँको आफन्तलाई पनि हात जोडेर भन्छु, सम्पत्तिले ठुलो कुरा होइन होइन, जन्मेर एक दिन सबैले मर्नु पर्छ, लिएर जाने कसैले केही छैन, जस्तो आयौँ हामी त्यस्तै जाने हो होइन। आज हामीले जस्तो कर्म गऱ्यौँ भोलि त्यस्तै फल भोग्नुपर्छ सबैले। यो आमा बाउलाई चाहिँ यस्तो बिजोको अवस्थामा तपाईँहरूले पनि नराखिदिनु होला। तपाईँ
तपाईँको छोरी सरिता भन्ने पनि हुनुहुन्छ होइन, भतिजी नि उता गाईघाट कता हुनुहुन्छ, आफन्तहरू हुन्छ, देवरहरू हुन्छ, भतिजाहरू हुनुहुन्छ, अब मान्ने गुण्ने होइन, ठिकै हुनुहुन्छ सबैजना। तपाईँहरू आर्थिक अवस्था हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ त्यो पनि थाहा छ होइन, तपाईँहरू पनि मान्ने गुण्ने मान्छे हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँको आफन्तहरू होइन, नामै लिदिनँ अहिले म होइन, उठेर जितेको उहाँको देवर। अब पहिले पञ्चायत कालमा उहाँ पनि अब सम्पत्ति बेचेर राजनीति गरेर यस्तो हुनुभएको, उहाँ पनि उहाँका छोरा भतिजाहरू भाइ भतिजाहरू आफन्तहरू हुने खाने नै हुनुहुन्छ। अब यो सानो नानीको विवादले पनि उहाँहरू टाढा हुनुभयो, एक त उहाँहरूसँग केही नभएर पनि टाढा हुनुभयो। अहिले यहाँ दुई तिन तले घर दुई चार कोठा जग्गा थियो भने यहाँ हारालुस हुन्थ्यो होला, अहिले सबैले तँ गर्ने कि म गर्ने हुन्थ्यो, मानवता भन्ने कुरा सबैमा हुनुपर्छ। प्लिज तपाईँ आफन्तहरूले पनि यो आमाको स्याहार सुसारको लागि तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनुहोस्, बरु हामीले गर्ने सहयोग, बरु उहाँलाई खानापिना के सहयोग गर्नुपर्छ, उहाँलाई चाहिने आवश्यक सामग्रीहरूको लागि बरु हामी सहयोग गर्छौँ, तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनु भयो भने सहयोग हामी गर्छौँ, बरु हामी यति चाहिँ अनुरोध गर्छु। आमासँग कुरा गर्छु, आमा नाम के हो तपाईँको? अब चौधरी नै भन्नु पर्यो, चौधरीसँग चौधरी त चौधरी खास नाम चाहिँ के हो तपाईँको? फागुनी चौधरी। फागुनी चौधरी के थरी तपाईँ चाहिँ? मगर्ने हो। अनि चौधरीसँग विवाह गरेर आउनुभयो? अनि यो बच्चा तपाईँलाई दिँदै गर्दा उनको आमाले कहिले आउँछु भन्नुभयो? यो उसमा आउँछु भन्थ्यो, के भन्छ के भन्छ? एक वर्ष? एक वर्षमा आउँछु। दुई वर्षमा हो कि बा? एक वर्षमा। एक वर्षमा आउँछु भन्नुभयो? अहिले कति वर्ष भयो? पाँच वर्ष। दस वर्ष भइसक्यो नि? दस वर्ष भयो। आमाको उयो नि छैन। सुन्नु न आमा, यो भित्र बिरामी भएको छोरी छ नि, तपाईँले जन्माउनु भएको छोरी हो? मैले जन्माएको बाबा। ए होइन, त्यो चाहिँ कसको छोरी? यो चौधरीको हो।